कहाँबाट आसी आयो यार जाडोमा Look at this beautiful Oh yes, it's dark now, it's dark. Okay, let's make it bright. Let's make it bright, yes. What's up guys, this is Eastrider Kiran and thank you very much for watching my YouTube channel. Zindagi Goridama अर्को brand new video मा तपाईलाई स्वागत गर्न चाहन्छु. धेरैजनाले भन्नुभयो हैन कति ढिलो late. Now Eastrider Kiran is back again with regular videos. हामी एटलिस्ट पनि तपाईले दुईटा भिडियोज गर्छौं इन अ वीक. जाडो छ तर पनि घाम झुकिरहेको छ. It's clear weather outside. टक्क तपाईले बिहान उठेर तातो तपाईलाई चाउचाउको सुप खाँदै म ब्लग हेरिरहेको छु के चाउचाउको सुप भन्दा अरु खानै मिल्दैन के पुरा दाँत पराइरहेछ कतै दाँत पराछ अस्ति 32 वटा दाँत गरिरहेको थियो त्यतिसै पुग्न लाग्यो के त्यही तनाव भइरहेछ I love touch screen भएको क्यामेरा DSLR mirrorless So basically guys म टाढा कहीँ गइरहेको थिएन कि म टाढा कहीँ गइरहेको थिएन अलिकति व्यस्त भइरहेको थिए यु नो गाइस हैन तपाईलाई मेरो कन्सल्टेन्सी पनि छ सो आई हैव टु वर्क इन दैट कन्सल्टेन्सी अहिले फेरि भर्खरै तपाईलाई अब अस्ट्रेलियाको बोर्डर ओपन भयो तपाईको लास्ट डिसेम्बर 15 बाट त्यसपछि अस्ट्रेलिया जाने स्टुडेन्ट अस्ट्रेलिया एप्लाई गर्ने स्टुडेन्टहरुको भिड यति धेरै बढिरहेको छ अपार्ट फ्रम दैट तपाईलाई युके जाने क्राउड पनि त्यति नै छ क्यानाडाको पनि भिजा एकदमै धेरै लागिरहेको छ सो इफ यु आर अराउन्ड हैन तपाईलाई इचरी आसपास हुनुहुन्छ इचरी तपाई हुन्छ नि फर्त्री विराटनगर तपाईलाई धरानतिर हुनुहुन्छ भने वी आर बेस्ड इन इचरी सो हाम्रो अफिस इचरीमा छ सो यु क्यान भिजिट यु क्यान कम एन्ड आयल फर आइएलटिएस फर अपरेटिभ स्टडी प्रोसेसिङ फर एभ्रिथिङ एन्ड त्यसकै लागि म अति व्यस्त थिएँ जसले गर्दा तपाईलाई मैले भ्लग बनाउन पाएको थिइनँ अर्को कुरा भनेको चाहिँ हाम्रो ट्र्याक अन जीपीएस इट्स डुइङ फ्यान्टास्टिक दिस इज द ओरिजिनल exhaust हैन of KTM 250 तल हालेको छ हामीले अर्को एक्जस्ट लेट्स गो तपाईलाई त देखाउन मन लागिरहेछ के अब चाहिँ मलाई अलिक फुर्सद मिल्दैछ गाइजहरु हैन म फुर्सदिलो नै हुन्छु अब हामी निरन्तर रूपमा कन्टेन्टहरु ल्याउँछौं हैन ब्लगहरु गर्छौं सो धेरै जनाले मिस गरिरहनु भइरहेको छ है तपाईलाई Eastrider किरण जस्तो तपाईलाई घुमाइ फिराइ चटक्क गफ दिने त तपाईलाई कमै छन् के हैन तपाईलाई मोटो ब्लगहरु एन्ड यु गाइज मिस मी हैन रेड मेसिन हैन अहिले त हामीसँग यही मात्र त छ मेसिन है पछाडी हामी थप्छौं अर्को पनि बाइक यहाँ हैन यहाँ थप्छौं सो त्यसको लागि केही समय पर्थ्यो सो वी गोना चेन्ज द टायर सुन है टायर त तपाईलाई केही छैन हेर्नु न तपाईलाई एकदम चिल्लो भइरहेछ वी गोना चेन्ज एन्ड दिस इज द एक्जस्ट है यो तपाईलाई यो नाम चाहिँ एक्रोपोविक छ हैन यो जस्ट तपाईलाई मार्केटमा भनौं न यो तपाईलाई एकदमै चिप के तपाईलाई यो पाइँदो रहेछ है यो 5000 जति नै पाइँदो रहेछ यसलाई तपाईलाई अराउन्ड तपाईलाई 1500 यो छुट्टै आउँदो रहेछ अनि दुईटा मिलाउनु पर्ने रहेछ के यसको स्लिप अन हैन डर मात्र यहाँसम्म पुग्नु पर्यो यहाँसम्म जोडिनु पर्यो नि त यो कस्तो सजिलो छ कि तपाईलाई ठ्याक्क यो फिट भइहाल्छ तपाईलाई यो ठ्याक्क फिट हुन्छ यो पनि ठ्याक्क फिट हुन्छ सो इट लुक्स भेरी स्मल हैन तपाईलाई ओरिजिनल एक्जस्ट भएको यति लामो जस्तो हुन्थ्यो अनि तपाईलाई ओरिजिनल एक्रोपोविक भएको भए पनि लामो हुन्थ्यो ठुलो हुन्थ्यो यस्तो हैन जस्ट इट्स भेरी सिम्पल जस्ट फर फनको लागि है तपाईलाई अनि यो ड्युकमा राम्रै सुहाउँदो रहेछ हैन चिटिक्कको अब अझै मेरो चाहिँ के छ भन्दा तपाईलाई यो छ नि त मेरो यो लगाएको छु हैन यो तपाईलाई यसले गर्दाखेरि पनि तपाईलाई एकदमै यो स्याडल गर्दा पनि सुहाउँछ के स्याडल गर्दाखेरि बाइकको लुक्स नै डिफ्रेन्ट देखिन्छ नि पुरै एडभेन्चर टुरिस्ट देखिन्छ र एडभेन्चर टाइपकै बनाउन खोजिरहेको छ अब यसमा मैले तपाईलाई उहाँ हाल्छु तपाईलाई के हाल्थे तपाईलाई डक टायर हाल्छु हैन अनि अगाडिको त आएको ठिकै छ तर आफ्टर सम टाइम्स म डक टायर हाल्छु अनि सो रियली गुड हैन यो डिपी किलर छैन यहाँ कि यो ओपन छ नि हैन यहाँ सानो तपाईलाई एउटा मफलर जस्तो हुन्छ त्यो हाल्दाखेरि चाहिँ सानो आउँछ कि यहाँ भित्र मेरो एउटा नट पनि पसिरहेको छ डिपी किलरको ठिकै छ तपाईलाई आज सुन्यो त
Vamos lá, nós vamos testar. वास्तवमा नि गाइस वास्तवमा हैन यसले निकै ठुलै आवाज गर्छ के निकै ठुलै आवाज गर्छ के कान खान्छ हैन अनि यो चाहिँ मैले लगाएको चाहिँ किन भन्दाखेरि एउटा भनेको मैले लाइफमा फर्स्ट टाइम हो कि मैले हुन्छ नि बाइकमा धेरै कुराहरू मोडिफाई गरेँ साउन्ड मोडिफाई गरेको चाहिँ फर द फर्स्ट टाइम हो मैले एग्जस्ट चेन्ज गरेको चाहिँ कस्तो राम्रो देखिन्छ कि गाइजहरू हैन यो लग्दै पनि लगोस् भनेर के तपाईँलाई अब महँगो खालको तपाईँलाई ओरिजिनल एक्रोपोको त एराउन्ड तपाईँलाई लाग्छ हैन तपाईँलाई 75,000 देखि एबभ नै लाग्छ एन्ड त्यो त अब तपाईँलाई साथीहरूले लगिदियो भने त लास्टै घाटा हुन्छ नि त हैन लग्दै लगोस् भनेर हैन चित्त बुझाउनको लागि हो ठ्याक्क पाउने 9 भयो हैन अब हामी वी आर रेडी टु हेड टु द अफिसतिर जान्छौँ एन्ड तपाईँले देखिरहनु भएको छ मलाई स्टार्ट किरणलाई हैन हेलमेटलाई सो आज हामी एउटा इम्पोर्टेन्ट कुरामा डिस्कस गर्दै जान्छौँ है त्यो भनेको चाहिँ अहिले रिसेन्टली सरकारले चाहिँ अब लागू गर्न खोजिरहेको छ हेलमेट राइडरले त हामी पहिलेबाट लाउँथ्यौँ पिलियन पछाडि बस्नेले पनि अनिवार्य रूपमा हेलमेट लाउनुपर्छ अबदेखि भन्ने खालको विषयमा विच इज भेरी इम्पोर्टेन्ट राइट अब चाहिँ कुदाउनु पनि मजा आयो क्या है तपाईँलाई चत्तसँगले भ्लग गर्नु पनि सो पहिले हामी यो अफ रोड हिँडिहालौँ होइन सकाइहालौँ त्यस पछाडि हामी उमा निस्किन्छौँ हाइवेमा अनि हाइवेमा गफ गर्दै जाउँ न ओ ब्रो हाम्रो बुढोहरूलाई पनि होइन ठ्याक्क एउटा बुढोलाई भेटेन अब मजा हुन्छ सही होइन अब कहाँ करायो आँखाबाट आँसु आयो जाडोमा क्या आँसु नै आँसु भयो क्या बिहान जाडो छ नि त बिस्तारै कुदाउनु पर्यो हे व्हाट्स अप गाइज वेलकम ब्याक है बिहान हामी 9 बजीतिर भ्लग गरेको थियो एकैचोटि बेलुकाको 7:30 बजी हामी भेट भयौँ होइन 7:28 गइरहेको छ म ठ्याक्क अफिसबाट निस्कँदैछु है धेरैजनाले किन भिडियो आउँदैन भन्दै हुन्थ्यो तपाईँहरूले यस्तै छ जिन्दगी बिहानदेखि आएको बेलुकासम्म बसिन्छ त्यसले गर्दाखेरि चाहिँ भिडियोहरू नआएको अहिले म इटरीको सङ्गीत चोकमा छु अब म यस्तै चट्टसँगले चाहिँ चोकलाई एक परिक्रमा लाउन गइरहेको छु होइन अनि हामी कोशी राजमार्ग हुँदै माथि धरानतिर निस्किन्छौँ म यो गल्लीबाट जान्छु कस्तो थर्किन्छ है यो त तिर त लडेँ आज फ्राइडे है यहाँ फिल्म हेरेर कति धेरै रहेछ कि यो तपाईँले यहाँ फेरि भोलि क्रिसमस सो मेरी क्रिसमस टु माई ब्रदर्स टु माई सिस्टर्स म बिहान आउँदै गर्दाखेरि होइन बोल्दै बिचमा ब्याट्री सकिगएर उनी भएछ रोकिनेछ क्या ब्याट्री पनि यस्तै खालको छ कि तपाईँलाई यो तपाईँलाई डुप्लिकेट ब्याट्रीहरू धेरै टिक्दैन कि अहिले पनि यहाँ मरिसक्यो कि क्या बोल्दै अलराइट अहिले त मरेको छैन सो मैले बिहान के बोल्दै थिएँ भन्दाखेरि हेलमेट के अहिले नेपाल सरकारले चाहिँ होइन पछाडि मोटरसाइकलको पछाडि बस्नेले पनि अनिवार्य रूपमा चाहिँ हेलमेट लाउनुपर्छ भन्ने खालको कुरा आइरहेको छ एन्ड म रियली सपोर्ट गर्छु यो कुराको लागि चाहिँ भनेर भन्नु खोजेँ मैले बिहान भन्न खोजिरहेको थिएँ त्यसलाई मैले कम्प्लिट गर्दैछु नाइटमै भए पनि तपाईँलाई कतिपय एक्सिडेन्टहरू हुन्छ होइन एक्सिडेन्ट हुँदाखेरि अब त्यही हो तपाईँलाई अब धेरै क्याजुअल्टीहरू भइरहेको हुन्छ है अनि सामान्य एक्सिडेन्ट हुँदा पनि मान्छे हुन्छ नि तपाईँलाई एकदमै गम्भीर भइरहेको हामी देख्छौँ त्यो के कारणले गर्दाखेरि हेड इन्जुरीले गर्दाखेरि होइन अनि त्यसले गर्दा तपाईँले हेलमेट मात्रै लाउनु भयो भने कमसेकम तपाईँलाई हेड इन्जुरी त बचाउँछ सो
सो आइ एम रियली सपोर्टिभ अफ इट है। हुन त यसो अब बाटोघाटोतिर साथीहरूलाई भेटेर ल चढेर हिँड भन्नु चाहिँ अब अप्ठ्यारो हुन्छ, तर अब तपाईँको मान्छेको जीवनभन्दा ठुलो कुरो त होइन तपाईँले त्यो होइन नि त। तपाईँले हेलमेट नलाउनु, त्यसले गर्दा हेलमेट लाउने हो होइन अगाडि पछाडि। वाउ म्यान, होइन तपाईँलाई गर्व महसुस गराउँछ क्या तपाईँले यो देख्दाखेरि पनि होइन। लुक एट दिस ब्युटिफुल फ्ल्याटबाट नि awesome man. Let's park motorcycle over here हैन, पोर्ट त पार्क गरिदिदैन होला। Oh my god, क्या दामी छैन त? वाह दामी छ नि। मलाई त वास्तवमा होइन तपाईँले यही हेर्न आउन त रहर थिएन होइन, बुढेसकालमा अब के यस्तो मतलबै हुन्न। तर पनि अब तपाईँहरू कतिपय त होइन यसो मेरो भ्युवर्सहरू केटाकेटी पनि हुनुहुन्छ नि त। केटाकेटी भन्ने होइन नि, तपाईँ रहर मन भनेको तपाईँलाई त्यही होइन, तन बुढो भए पनि मन बुढो हुँदैन नि त होइन। लुक एट दिस म्यान, इटहरी चोक अहिले 7:30 बजे बन्द भइसक्यो होइन। त तपाईँलाई यतातिर झिलिमिली छ क्या होइन, बजार यता छ क्या। तपाईँ एउटै भाटबटिनीले सबै मार्केट तानिदिइरहेछ क्या। सही आवाज गर्छ गाइस, सही हो। तपाईँलाई मैले होइन यो ड्युक चाहिँ तपाईँलाई ड्युक 250 होइन मोडिफिकेसन गर्ने धेरै ठाउँहरू छ क्या। अस्ति मैले ह्यान्डलै चेन्ज गरिदिएँ है तपाईँले पुरै तपाईँ सिल्भर ह्यान्डल देख्नुहुन्छ, सिल्भर कलरको होइन। यो तपाईँलाई ड्युक 200 को होइन फेरि ड्युक 250 कै हो है। आजकल यस्तो खालको आउँदो रहेछ, म्यासिभ देखिन्छ, राम्रो देखिँदो रहेछ। आज मैले साइलेन्सर चेन्ज गरिदिएँ, एक्जस्ट वा आवाज सुन्नु न होइन। अगाडिबाट भएर तपाईँलाई त्यति पछाडिको आवाज सुनिदिनु होला, तर सही आवाज गरिरहेछ क्या। लास्टमा गएर आपाचीले जितिदियो हामीलाई।